दर्शविन्द नमस्कार हामी तपाईँलाई आज पनि धेरै धेरै स्वागत गर्छौँ भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम समर्पणमा म सुदीप गेवाली र समर्पण मार्फत हामीले राष्ट्र र राष्ट्रियताको समग्र विषयमा सवालमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र पछिल्लो समयमा हामी अलिकति धर्मको विषयमा यो धर्मको समग्र विषयमा हामी खास गरी केन्द्रित हुने गरेका छौँ र आज पनि हामीसँग त्यस्तै त्यस्तै प्रसङ्ग छ र पछिल्लो समयमा धर्मप्रति जनताको चासो वात्तै बढेको पनि देखिन्छ किनकि संविधान निर्माणको समय अहिले चलिरहँदा र संविधान निर्माणको अन्तिम अन्तिम समयमा अहिले विभिन्न मागहरू विभिन्न आवाजहरू विभिन्न स्थानबाट उठी पनि रहेका छन् र धर्मको विषयले पनि उत्तिकै अहिले चर्चा र बहसको विषय बनेको छ यो पनि एउटा राष्ट्रसँग सम्बन्धित एउटा विषय हो महत्त्वपूर्ण विषय स्थानीय स्तरदेखि राजनैतिक तहसम्म चर्चा र बहसको विषय बनेको धर्मको विषय यो विषय छ र खास गरी हामी यस विषयमा पनि केन्द्रित रहनेछौँ आजको कार्यक्रममा यो धर्मभित्र र खास गरी एउटा समग्र धर्म के हो अध्यात्म के हो केही दर्शनका कुराकानी पनि आज हामी कार्यक्रम समर्पणमा गर्नेछौँ किनकि आज त्यस्तै एकजना विद्वान व्यक्तित्व आज हामीसँग कुराकानीका लागि स्टुडियोसम्म आउनु भएको छ र उहाँ हुनुहुन्छ विश्व मैत्री तथा शान्ति अभियानको उहाँ प्रमुख संरक्षक पनि हुनुहुन्छ त्यसै गरी श्री विवेकाश्रमका अध्यक्ष हुनुहुन्छ जुन वीरता मोड झापाबाट सञ्चालित छ र निकै विद्वान विभिन्न सङ्घ संस्थामा आबद्ध र देश विदेशमा रहेर धर्मको प्रचार अध्यात्म क्षेत्र र सेवामा लागिरहनुभएका एकजना योगीजन आज हामीसँग हुनुहुन्छ उहाँको नाम हो धर्मगुरु व्यासाचार्य किशोर गौतमजी धर्मगुरु व्यासाचार्य किशोर गौतमजी आज हामीसँग हुनुहुन्छ धेरै धेरै स्वागत छ नमस्कार धन्यवाद गेभालीजी आराम नै हुनुहुन्छ तपाईँ हजुर ठिक छ पछिल्लो व्यक्तिगत गतिविधि के छ तपाईँको पछिल्लो समयमा अहिले यति बेला हामीहरू यो मुलुकमा सबैको चासोको विषय संविधान नै रहेको छ आज समग्र नेपालीहरू र विश्वकै मानव नेपालमा छिटै संविधान आओस् भन्ने चाहन्छन् र यही चाहनामा हामीहरू पनि सानो एउटा दुई शब्द मात्र छ हाम्रो धेर कुरा छैन दुई शब्द हिन्दू राष्ट्र आउनुपर्छ भन्ने कुरामा हामीहरू जुटेका छौँ र त्यो हामी त्यसलाई अवश्य पनि हिन्दू राष्ट्र कायम गराउने पक्षमा अब लगभग तयारी अवस्थामा पुगिसकेका छन् तपाईँले यति भनिसकेपछि अब कुराकानीको लागि अलिकति सहजता हजुर हुन्छ तपाईँको आफ्नो विचार आफ्नो दृष्टिकोण भनेपछि तपाईँ एउटा हिन्दू धर्मकै अभियानमा तपाईँ लागि पर्नु भएको छ म खास गरिकन हिन्दू संस्कृतिको भने अनुयायी हुँ र यो हिन्दू सभ्यतालाई बचाउनुपर्छ भन्ने मेरो सुरुदेखिको मान्यता रहि आएको छ अब यो समग्र विषयमा जस्तै मैले विभिन्न अन्तर्वार्ताहरू औपचारिक अनौपचारिक कुराकानीमा म जुटिरहँदा खास गरी यो धर्म भनेको के हो यो विषय अलिकति धर्म फरक होला अध्यात्मको कुरा फरक होला छुट्टी एउटा संस्कृति दर्शनका कुरा फरक होला परिभाषा फरक होला र यो धर्मभित्रै पनि यसका परिभाषाहरू के हो भन्ने कुराहरू चाहिँ व्यक्तिपेक्ष चाहिँ अलिकति केही फरक हो कि जस्तो पनि हुन्छ र तपाईँ आफैमा के भन्नुहुन्छ खास धर्म के हो दर्शकलाई धर्मको विषयमा अलिकति जानकारी दिनुपर्दा वास्तवमा धर्म भनेको चाहिँ मानव जीवनको एउटा शैली हो जीवन पद्धति हो र मनुष्यका विशेष गुण धर्म हुन् अध्यात्म चाहिँ विद्या हो फेरि यो कुरो बुझ्नु बहुत जरुरी छ अध्यात्म विद्या विद्या नाम भनेको छ उच्च कोटिको विद्या जसले यो योलोकबाट परलोक देहाभावबाट आत्मभावमा अनि अज्ञानताबाट ज्ञानसम्म र मृत्युबाट अमरत्वसम्म को यात्रा गराउने विद्याको नाम अध्यात्म विद्या हो जसमा समग्र ज्ञान विज्ञान समग्र अटाएको हुन्छ धर्म भन्ने कुरोलाई चाहिँ म अझै छोटो परिभाषा यहाँलाई भनौँ धर्म भनेको राम्रो कामको नाम हो र राम्रा कुरा धर्मभित्र पर्छन् नराम्रा कामहरू पापभित्र पर्छन् नराम्रा कुरा पनि पापभित्र पर्छन् धर्म र पापको एउटा यस्तो परिभाषा छ अब यो शास्त्रीय विषय गेवालीजीले उकाउनु भएको हुनाले म एउटा शङ्करा चार्य परम्पराको शास्त्रीय विद्वान भएको कारणले म शास्त्रीय आधारमा यसलाई विवेचना गर्न चाहन्छु धृति क्षमा दमोस्तेयम शौच इन्द्रिय निग्रह धेर विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम अब अलिकति म यहाँ दर्शक महानुभावहरूतर्फ पनि सङ्गीत गर्न चाहन्छु वास्तवमा धर्म के रहेछ त कसका लागि धर्म रहेछ र धर्मका लक्षण के हुन् जसरी गाईको पहिचान मालाबाट हुन्छ चार खुट्टा गाईको लक्षण होइन सिंह गाईको लक्षण होइन शासनादिर महत्त्व गोर लक्षण अगाडिपट्टि माल भएको र चार खुट्टे जनावर नै गाईको लक्षण हो भन्ने जसरी परिभाषा गरिहाल्छ त्यस्तै यहाँ मान्छेको सनातन धर्ममा हिन्दू संस्कृतिमा लक्षण गरिएको छ र त्यसै गरी धर्मको लक्षण गरिहाल्छ र यो धर्मका दसवटा लक्षण हुन्छन् के के भन्दा धृति धैर्य धारण गर्ने क्षमाशील हुने इन्द्रियहरूलाई छाडा नछोड्ने अनि चोरी नगर्ने अनि शौचम भित्र मनको शुद्धता बाहिरको शुद्धता रहने धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धी कुनै कामलाई पनि राम्रो नराम्रो विवेकपूर्ण छुट्याएर काम गर्ने अनि विद्या भनेको आफू अध्ययनशील हुने र अरूलाई पनि अध्ययनशील गराउने धेरै विद्या सत्यमा सधैँभरि साँचो कुरो र काम मात्र गर्ने साँचो काम कुरा पनि धर्मभित्र पर्छ धेर विद्या सत्यमा क्रोध नरिसाउने धर्मकम दश लक्षण यो दसवटा धर्मको लक्षण हेर्ने हो भने गेवालीजी हेर्नुहोस् यहाँ के इसाई के मुसाई अथवा के हिन्दू के सनातनी हामी सम्पूर्ण ओमकार परिवार मात्रै नभएर विश्वको मनुष्यलाई अटाउने खालको हाम्रो यस्तो उदात्त भावना उदात्त विचारहरू हाम्रा ती वैज्ञानिक पुर्खा ऋषि महर्षिहरू र हाम्रा यी सम्पूर्ण हाम्रा अघिका पुर्खाहरू र खास गरिकन यो मनुले दिएको मनुबाट मानव बनाऊ मनु नेपाली थिए र त्यति बेला सरोवर कैलाश पनि नेपालमा थियो मान मानसरोवरमा नुहाएर कैलाश कुटमा उनी शासन गर्थे र पहिला आदि मानव स्वयम्भू मनु र शतरूपा ब्रह्माजीबाट जन्मिए उनै मनुले मनुष्यहरूका लागि धर्मको दसवटा लक्षण गरेका छन् र दसवटा लक्षणद्वारा नै धर्मलाई जान्न सक्छौँ अर्को गेवालीजी भागवतमा कृष्ण कृष्णद्वैपान महर्षि वेद व्यासले बत्तीसवटा लक्षण गर्नुभएको छ धर्म धर्म के तर धर्म धर्मलाई नै एउटा सामान्य धर्म छ एउटा विशेष धर्म छ आज हामी किन यसरी मुलुकलाई नै निरपेक्ष बनाउन गइराखेका छौँ घर घरमा किन कलह द्वन्द छ आज बाबु छोरासँग डराउँछ श्रीमान र श्रीमतीका बिचको सम्बन्ध राम्रो छैन नेता र जनताका बिचको पनि सम्बन्ध बिग्रिराखिया छ यसका पछाडि मूल कुरो के छ भने हामीहरूले धर्मको कुरो गर्न चाहिँ जान्यौँ तर विशेष धर्म बिर्स्यौँ विशेष धर्म भनेको के हो भने पिताको पुत्र पति प्रतिको कर्तव्य अनि त्यसै गरी पतिको पत्नी पछि प्रति निर्वाह गर्ने कर्तव्य अनि त्यसै गरी नेताको जनताप्रति निर्वाह गर्नुपर्ने कर्तव्य यी सबै कुराहरू विशेष धर्मभित्र पार्छन् र धर्मलाई दुई भागमा व्याख्या हुनुपर्छ एउटा सामान्य धर्म जो हामी सबैले व्याख्या गरी हिँडेका छौँ अर्को हुन्छ विशेष धर्म त्यो विशेष धर्मले घर परिवार र राष्ट्र र विश्वलाई नै त्यसले एक सूत्रमा बाँच्छ विशेष धर्मले सानो म यहाँलाई उदाहरण दिउँ जस्तै एउटै घरमा आमा पनि छन् श्रीमती पनि छन् बहिनी पनि छन् भाउजू पनि छन् भने ती लहरै बसेका हुन्छन् घरमा जाँदा आमालाई हामी जाने बित्तिकै अभिवादन गर्छौँ शिर झुकाउँछौँ दण्डवध गरौँला प्रणाम गर्छौँ भाउजूलाई हामी नमस्कार गर्छौँ बुहारीलाई छुँदैनौँ अब बहिनीले हामीहरूलाई नमस्कार गर्छिन् हामी उनलाई आदर गर्छौँ तर श्रीमतीले आएर हामीहरूलाई अभिवादन गर्छिन् श्रीमानलाई यसलाई भनिन्छ विशेष धर्म यसै गरी हरेक क्षेत्रमा यो विशेष धर्मलाई यदि नियमित पालन गर्ने हो भने यो डक्टरका लागि पनि आफ्नो विशेष धर्म छ इमान्दारीपूर्वक बिरामीको सेवा गर्नु उसको विशेष धर्म हो एउटा किसानले हलो जोत्दाखेरि राँगो अथवा गोरुको खुट्टोमा फाली नलगाइकन कतै राटो नछोडिकन राम्ररी हिल्याउनु वा जोत्नु उसको विशेष धर्म हुन्छ आज हामी प्रत्येक नागरिकहरूले आफ्नो आफ्नो विशेष धर्मलाई भुलेका छौँ तर धर्मका ठुला ठुला काम चाहिँ हामी गर्छौँ कुरा पनि गर्छौँ तर खास गरिकन का आज विशेष धर्म हामीहरूले बिर्सिएका छौँ यस अर्थले मैले चाहिँ दुई रूपले यसको व्याख्या गर्ने गरेको छु भनेपछि धर्मलाई एउटा सत्कार्यको रूपमा बुझ्न सकियो सत्कार्य धर्म हो शुभकर्म र तपाईँले भनेअनुसार मैले बुझेको हजुर अनि अध्यात्म चाहिँ ज्ञानको रूपमा अध्यात्म भनेको ज्ञान हो ज्ञान हुँदैन विद्या हो त्यसै गरी धर्मका विभिन्न दस लक्षणहरू पनि तपाईँले इङ्गित गर्नुभयो धैर्य क्षमा जस्तै चोरी नगर्नु नरिसाउनु अहङ्कारलाई हटाउनु साँचो कर्म गर्नु सत्कार्य यो चाहिँ धर्मको दस लक्षण त्यसै गरी विशेष धर्म र सामान्य धर्म मान्य धर्ममा विशेष धर्म भनेको एउटा समग्र रूपमा भन्दा कर्तव्य र दायित्व चाहिँ यसभित्र चाहिँ पर यो खास गरिकन विशेष धर्मभित्र यो मस्तिष्कमा असाध्यै ठुलो समझदारी काँधमा आफूले बोकेको जिम्मेवारीलाई निर्वाह गर्नु र हृदयमा इमान्दारी अब अध्यात्मलाई अलिकति मैले थोरै भिन्न पनि परिभाषा छ मेरो एउटा किन गेवालीजी एउटा महत्त्वपूर्ण यो सञ्चार माध्यममा हामी परिसंवाद गरिराखेका हुनाले यो कुरो म अध्यात्मलाई पनि म प्रश्न राख्छु छोटकारीमा अध्यात्म र भौतिकता दुई पक्ष हुन्छ भौतिकताले ठुलो मा हामीहरूलाई महल प्रदान गर्छ भने अध्यात्मले त्यो महलभित्र हामीहरूलाई आराम प्रदान गर्छ सुख शान्ति प्रदान गर्छ भौतिकताले चौरासी व्यञ्जन जुटाइदिन्छ भने अध्यात्मले भोक लगाइदिन्छ <laughs> भौतिकताले राम्रो सुन्दर पलङ ढसना बिस्तारा जुटाइदिन्छ भने अध्यात्मले निद्रा लगाइदिन्छ भौतिकताले विश्व दर्शन गराउँछ भने अध्यात्मले ईश्वर दर्शन गराइदिन्छ भौतिकताले शिक्षा प्राप्त गर्न सक्छौँ भने अध्यात्मले संस्कार प्राप्त गर्न सक्छ रावण त्यति ठुलो विद्वान भएर पनि संस्कार नभएको कारणले गर्दा आज रावणको नाम आफ्नो छोरो नातिको जस्तै नास्तिक पनि राख्न चाहँदैन धर्म मान्दिनँ भन्छ तर रावण जस्तो नामै राख्न चाहँदैन त्यति उनी कलङ्कित भए मेरो भन्नुको तात्पर्य भौतिकताले हामीहरूलाई के दियो त भन्दा शिक्षा अध्यात्मले संस्कार प्रदान गर्छ भौतिकताले आफू सम्मानित हुन सिकाउँछ भने अध्यात्मले अर्कालाई सम्मान गर्न सिकाउँछ भौतिक पक्ष यो शरीर हो भने शरीरलाई चलाउने जुन तात्विक आत्मा पक्ष हो जसलाई अरस्तु सुकरात एरिस्टोटल र महर्षि वेदव्यास वाल्मिकीदेखि लिएर पूर्वीय पौरस् सम्पूर्ण दार्शनिकहरूले स्वीकारे वास्तवमा यो शरीर चाहिँ भौतिक पक्ष हो शरीरलाई चलाउने त्यो अध्यात्म पक्ष हो संसार जगत जे दृश्यमान पदार्थ छ त्यो भौतिकता हो भने यो संसारलाई चलाउनेवाला जसले रुख बिरुवालाई पनि बढाइराखेका छ पहाडका भित्रबाट पानी बाहिर देखिँदैन भित्रबाट आइराखेका छ ग्रह नक्षत्र तारा यो दुरुस्त राख्ने कुनै दुर्घटना भएको छैन वास्तवमा यो सञ्चालन गर्ने वस्तु हो त्यो नि अध्यात्म खास गरी एउटा भौतिक रूपमा कहीँ कतैबाट जस्तोसुकै चिजले पनि किन्न नसकिने चिजहरू अध्यात्मले भौतिकता र अध्यात्ममा कुनै विरोधै छैन एकको सहारा अर्को जस्तै भौतिकतालाई एक प्रकारले मूल्यवान वस्तु मान्न सकियो भने अध्यात्मलाई भौतिकता चाहिँ जड हो भने अध्यात्म चाहिँ चेतन हो चेतन चेतनको मूल्यवान र अमूल्य रूपमा पनि अमूल्य लिन सकिन्छ र धेरै महान छ यो चाहिँ खास गरी हामी समर्पणमा छौँ र खास गरी यस कार्यक्रम मार्फत हामीले राष्ट्र र राष्ट्रियताको विषयमा पनि हामी थोरै केन्द्रित रहने गर्छौँ हजुर र खासमा हामीले विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ र राष्ट्र र राष्ट्रियताको विषयमा पनि कुराकानी गर्ने गर्छौँ विभिन्न गर। राष्ट्रप्रेमी व्यक्तित्वहरू राजनीतिक व्यक्तित्वहरू विभिन्न सरकारी कर्मचारी लगायत सबै व्यक्तित्वहरू तपाईँ योगी सन्त महन्तहरूले चाहिँ एउटा राष्ट्रलाई कसरी बुझ्नु भएको छ एउटा राष्ट्रको उन्नति प्रगति समृद्धि एउटा देशको एउटा भूगोलको महत्त्व यो राष्ट्रियता भन्ने चिजलाई चाहिँ तपाईँले कसरी व्यक्त गर्नुहुन्छ कसरी हेर्नुहुन्छ कसरी मनन गर्नुहुन्छ र कसरी सेवामा तत्पर रहनुहुन्छ यो थोरै वास्तवमा राष्ट्र राष्ट्रिय भावना जगाउने काम चाहिँ यो वेदबाट प्रारम्भ भएको हो वयम राष्ट्रे जागृयामा पुरोहितता या पुरोहिताको अर्थ हुन्छ अगाडि लागेर समाजलाई सिङ्गो मार्गदर्श गर्ने मार्गदर्शकलाई यहाँ त्यो शब्द प्रयोग भएको छ वेदको भाषा बडा गहिरो हुन्छ र हामी रा सधैँभरि राष्ट्रमा जागृत हुनुपर्छ र राष्ट्रको हाम्रो इतिहास के हो पुरातत्व के हो हाम्रो भूगोल के हो हाम्रा सिमाना के हुन् हाम्रा किल्ला के हुन् र सबैभन्दा ठुलो धर्मभन्दा पनि महान् ठुलो राष्ट्र हो र राष्ट्र स्वयं आफैमा राष्ट्र हुँदैन त्यो राष्ट्रमा नागरिक हुन्छन् अनि त्यो राष्ट्रभित्र अनेक सम्पदाहरू हुन्छन् र वास्तवमा यो देशको माटो मैले मा त भन्ने गरेको छु जुन देशमा देव नदीहरू छन् जुन देशमा हिमनदीहरू बग्छन् विदेशमा पनि हामी जाँदा यिनका आँखाले हिमाल देखेका छन् हामीहरूले त एउटा हरियो दह मात्रै देखेका छौँ र वास्तवमा हिमा नदीका पानी पिएका नेपाली हिमाल जस्तै उच्च भावना भएका नेपाली जुन देशमा बुद्ध जन्मे जुन देशले जनक दर्शन दियो लुम्बिनीले विश्वलाई बुद्ध दर्शन दियो जनकपुरले विश्वलाई जनक दर्शन दियो जनक दर्शनमा डिलेट पनि कमी विद्वानले गरे र विश्वलाई कैलाशले शिव फिलो शिव फिलोसफी शिव दर्शन दिएको छ सालग्रामले विष्णु दर्शन दिएको छ जुन देशमा तुलसीको उत्पत्ति भयो जुन देशमा आज त्रिवेणी चितवन जिल्ला साक्षित दुईवटा बालक कुश जन्म जन्मिए र जहाँ वाल्मीकिले अनन्त रामायणको एक दिन नारद सत्य लोक पुगी गया लोकको गरौँ हित भनी यस्तो रामायण जहाँ रचना गरियो त्यो भूमि यो देश हो र जुन देशमा सीता र जुन देशमा वशिष्ठले दुईवटा बालक नाङ्गा धडङ्गा ब्रह्मचारी जस्ता राम र लक्ष्मण सानो एउटा अयोध्याको बलौटामा रहेको राजधानीबाट घुम्दै घुम्दै जब नेपाल आए त्यति बेला वशिष्ठले योग वासिष्ठ महारामायणको उपदेश दिनुभयो देवघाट साक्षी छ यो यस्तो देश हो र जुन देशले विश्वलाई सालग्राम दिन्छ संसारमा कतिवटा नदी होला हामी विचार गरौँ गणनै भएको छैन नदीनालाहरूको एउटै मात्रै नदी छ जुन देशमा पनि नारायण बसेका छन् हामी एउटा साँच्ची स्वर्गभूमिमा छौँ तर स्वामीजी जस्तै यी कुराहरू गरिरहँदा पछिल्लो पुस्तामा एउटा दुःखको कुरा भन्नुपर्छ हजुर जस्तै लपकुश भनेकै के हो उनको जन्म के हो तपाईँले लगायत अन्य पनि तपाईँले विभिन्न भन्नुभयो तर यो बारेमा चाहिँ पछिल्लो पुस्तालाई जानकारी हुनेवाला छैन कमै मात्र जानकारी हुनेवाला छ हाम्रो शिक्षा लगायत छन् केही के भन्नुहुन्छ के के यसमा अब यसमा के छ भने वास्तवमा नेपालीको बच्चा नेपालीको बालक नेपाली भएर जनकलाई नजान्नु जनकी छोरी जानकीलाई नजान्नु र हाम्रा भाइहरू लभ र कुशलाई यदि कुनै नेपालीले जानेन भने वास्तवमा त्यो विद्यार्थीहरूले पनि सामान्य ज्ञानबाट पनि सिक्ने प्रयास गर्नुपर्छ यी कुरा बुझ्नुपर्छ जस्तै नेपाली भएर गौतम बुद्धलाई नछिन्नु सिद्धार्थको नामै नजान्नु अनि जनकलाई नजान्नु जनकको दर्शन बुझ्न नपाउनु यो वास्तवमा शिक्षाविदहरू जो राष्ट्रिय शिक्षा समितिमा बस्नुभएको छ राष्ट्रिय शिक्षा समिति छ उहाँहरूले यी कुराहरूलाई पाठ्यक्रममा पनि राखेर रा, ज्ञान दिने प्रयास गर्नुपर्छ अर्को कुरो म सानो यहाँ अहिले स्मरण आयो गेवालीजी यो कुरो म जहीँ तहीँ कोट्याउँदिनँ म साउथ अफ्रिकाको डर्बनमा थिएँ महामा नेल्सन मण्डेला भनेको साह्रै ठुलो वर्ल्ड डेमोक्रेसी फादर विश्वको यो डेमोक्रेसीका पिता मानिनुहुन्छ उहाँ बित्नुभयो उहाँ हिन्दू संस्कृति र सनातन धर्मको बहुठुलो अध्ययता हुनुहुन्थ्यो उहाँका अहिले पनि पुस्तक गएर हेर्नुभयो भने हाम्रो पुरातत्व विभागमा पनि त्यति धार्मिक पुस्तक छैनन् त्यति ग्रन्थहरू छन् र उहाँले के भन्नुभयो भने नेपाल यस्तो देश हो मसँग खुद भनेको म तिन महिना बसेँ उहाँ र उहाँ के भन्नुहुन्छ भने हेर्नुहोस् जसले विश्व यानि वर्ल्ड हाइएस्ट सिक्स फिलोसफी विश्वलाई छवटा दर्शन नेपालले दिएको छ भन्नुहुन्छ महामहिम नेल्सन मण्डेलाई ऊ सामान्य मान्छे होइन गौरवसाथ भन्नुभएको छ लाखौँ मान्छेका अगाडि हामीहरूले बोलाएका छौँ र हिन्दू धर्म र संस्कृतिलाई उहाँले के भन्नुहुन्छ भने हात्तीका पाइलामा सबै पाइला अटाए जस्तै सनातन धर्ममा हिन्दू संस्कृतिमा विश्वको मानव अटाइन्छ भनेर यही दसवटा लक्षण उहाँले पनि प्रस्तुत गर्नुभयो हामीहरूलाई जुन हाम्रै धर्मशास्त्रको कुरो यस अर्थले गर्दा फ्रम नेपाल भन्दा झन्नै बुझ्नु भएन उहाँले शिवभूमि बुद्ध भूमि जनकपुरको भूमि भन्ने बित्तिकै जब रामायणका बुद्ध दर्शनका शिव दर्शनका यी कुराहरू ल्याएपछि उहाँ बडा खुसी हुनुभयो र उहाँले नि यो त्यो त पशुपतिको देश हो र भनेर उहाँले मलाई पो झस्काइदिनु भयो त्यहाँ त्यति नेपाल हजुर भनिसकेपछि हेर्नु यस्तो मुलुकका नागरिक यहाँ त भाग्यले जन्मिन पाइन्छ तर एउटा के भइराख्या छ गेवालीजी भने हेर्नुहोस् एउटा बाँदरका हातको नरिवल भनिएको छ नि यति सुन्दर देशमा देश देश बने जन्मिएका हामी नेपालीहरू यति यो त प्रकृतिले सजाएको देशलाई अलिकति पनि हामी सजाउन सकिराखेका छैनौँ मलाई त कहिलेकाहीँ लाज लाग्छ बडे बडे नेताहरू यहाँ भन्ने गर्नुहुन्छ यो हाम्रो सगरमाथाको देश भनेर यो त सगरमाथा त प्रकृतिले दियो तिमीले के बनायौ त तिमी अर्को एउटा केही बनाएर यो फल्नुको देश भन्ने एउटा धर्म राखेर जाऊ न एउटा इतिहास काम गरेर यो बुद्ध जन्मिएको देश त हो भनेर हामी गफ चाहिँ लडाउँछौँ तर त्यहाँ लुम्बिनीलाई चाहिँ एकदम पुरा कचेडा बनाइराखेका छौँ त्यसो हुनाले हामीहरूले धेर गफ गर्नुभन्दा पनि वचनात्मक भन्दा पनि रचनात्मकमा विश्वास गरेर अगाडि बढ्यौँ भने हाम्रो यो राष्ट्र राष्ट्रप्रतिको प्रेम र यो देशको एक इन्ची माटो पनि कसैले तलमाथि गर्छ भने नेपालका तिन करोड नेपालीहरू प्राणाहुत हुन तयार छन् भन्ने किसिमको राष्ट्रिय भावना हामी गाउँ गाउँमा जगाउँदै हिँडिराखेका छौँ र हाम्रो हामीले महत्त्वपूर्ण सन्देशहरू पनि लिइरहेका छौँ जस्मैन्द आजको कार्यक्रममा हामीले धर्मगुरु व्यासाचार्य किशोर गौतमजीसँग हामीले कुराकानी गरिरहेका छौँ एकैछिन ब्रेक लिन्छौँ हामी यो विश्रामपछि फेरि उपस्थित हुनेछौँ Thank you you. यदा यदा हि धर्मष ग्लानिर्भवती भारत अभ्युत्थान मधर्मष्य तदात्मन सृजाम्यम हामी फेरि पनि तपाईँलाई धेरै स्वागत गर्छौँ यो विश्रामपछि आजको कार्यक्रममा हामीले धर्मगुरु व्यासाचार्य किशोर गौतमजीसँग हामीले कुराकानी गरिरहेका छौँ र यसभन्दा अघि हामीले खास गरी धर्म अध्यात्मको विषय र एउटा राष्ट्र राष्ट्रियता र देशको विषयमा हामी थोरै केही केन्द्रित रह्यौँ र स्वामीजीबाट हामीले महत्त्वपूर्ण सन्देश पनि हामीले ग्रहण गरेका छौँ र हामी फेरि पनि कुराकानीको क्रममा हामी प्रवेश गर्दैछौँ स्वामीजी फेरि पनि धेरै स्वागत धन्यवाद र मैले सुरुमै जिज्ञासा राखेको थिएँ हजुरमा कि तपाईँको पछिल्लो गतिविधि के हुँदैछ र यस विषयमा चाहिँ एउटा हिन्दू राष्ट्रको चाहिँ यो अभियानमा चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ र तपाईँ यो यसै सिलसिलामा नै यो कुराकानीका लागि हतार हतारमा यहाँ आइदिनु भएको छ त्यसको लागि म धन्यवाद पनि म ज्ञापन गर्छु छोटो समयमा पनि उपस्थित हुनुभयो सहयोग गर्नुभयो र खास गरी एउटा हिन्दू राष्ट्रकै अपरिहार्यता तपाईँहरूले कारण के कारणले देख्नुभयो या तपाईँहरू आफै हिन्दू अनुयायीहरू हिन्दू सन्त भएकै कारणले हिन्दू राष्ट्रको पक्षमा वकालतहरू यो चाहिँ अगाडि बढाउनु भएको छ वा यसभित्रको मर्म पनि केही छ वा के छ यो कारण के हो म तपाईँबाट प्रश्न हुन चाहन्छु वास्तवमा यो नेपाल हिन्दू संस्कृति भन्ने बित्तिकै यहाँ अलिकति परिभाषा अझै स्पष्ट पार्नु जरुरी हुन्छ वास्तवमा यो एउटा सभ्यता हो यो सभ्यता भनेको कस्तो हो भने सबैभन्दा प्राचीन सभ्यता जसले मान्छेलाई मान्छे बन्न सिकायो विश्वलाई नै यो कुरो मोलर आदि विद्वानहरूले पनि स्वीकारिसक्नु भएको छ र बडे बडे विज्ञान वैज्ञानिकहरूले पनि जसले खान सिकायो बोल्न सिकायो सम्मान गर्न सिकायो जसले सबैको हित गर्न सिकायो सबै सुखी हुन् सबैको कल्याण होस् भन्ने एउटा उदात्त विचार र जुन सभ्यता सिकायो त्यो सभ्यता नै हिन्दू सभ्यता हो त्यो हिन्दू संस्कृति हो हाम्रो धर्म सनातन धर्म हो र यो सभ्यता हो ए यो सभ्यता वास्तवमा हिजो मानवीय सभ्यताका रूपमा थियो तपाईँ अझरबैजान बाकुदेखि लिएर इन्डोनेसियाको बालीदेखि लिएर तपाईँले थाइल्यान्डको भुरीरामदेखि लिएर अहिलेको जर्जर भएको कम्बोडियादेखि लिएर धेरै मुलुक मैले हेरेँ वास्तवमा यो सभ्यताको प्रभाव विश्वमै परेको थियो त्यसो हुनाले यो सभ्यताको मुहान ज्वरो भएको हुनाले यो हिन्दू सभ्यता यदि गयो भने विश्वबाट हामी कमजोर हुन सक्छौँ एक अर्को कुरो यो खास हिन्दू सभ्यताको यसलाई मानवीय सभ्यता भन्नुपर्छ यो मानवीय सभ्यताको सुरुवात कैलाशबाट यो पर्वतीय क्षेत्रबाट अनि यो तराईबाट यो नेपाल देशबाट विश्वमा फैलिएर गयो र यसलाई हामीहरूले अन्तर्राष्ट्रिय यानि वर्ल्ड रिलिजन पार्लामेन्ट सिकागोको निर्णय धर्म सम्राट करपात्रीजीहरूको धर्म सङ्घको निर्णय र विश्वका धर्माचार्यहरूले बसेर यसलाई एउटा ये सबै ओमकार परिवार एघार सौ सम्प्रदाय अट्नेलाई के भन्ने त भन्दा यो हाम्रो शास्त्रमा पनि छ यो हाम्रो हिन्दू सभ्यता हो भनेर यसरी हामी हिन्दू संस्कृति हिन्दू सभ्यताको मुहान नेपाल भएको हुनाले अहिले हामी खास गरिकन यो हिन्दू राष्ट्रको अभियानमा यस अर्थमा लागेका छौँ <laughs> हामीसँग अपरम्पार ज्ञानको भण्डार छ <laughs> हाम्रा पुस्तकहरूको गणना गर्ने हो भने पनि तिन दिनमा पनि सकिँदैनन् त्यति <laughs> धेरै हजारौँ हाम्रा ग्रन्थहरू छन् लाख लाख सिलोका पुराणहरू छन् यसै चार लाख पुराण अनि जस्तै समग्रमा एक खालको तपाईँहरूको यो अभियानको कुरा गर्दा चाहिँ एउटा धार्मिकता बाट नै एउटा धार्मिक पहिचान सहित देशलाई समृद्धिको बाटोमा चाहिँ अगाडि सजिलो हुन्छ भन्ने तपाईँको एउटा व्यक्तिगत विचारहरू तपाईँले तपाईँको अनुभवको आधारमा तपाईँका विश्वका थुप्रै मुलुकहरूमा तपाईँ भ्रमण गर्नुभएको छ अध्ययन पनि गर्नुभएको छ एउटा धर्म अध्यात्म ज्ञानको प्रचार पनि गर्दै हेरिराख्नुभएको व्यक्तित्व हुनुहुन्छ खास त पनि ती ती देशहरूमा एउटा तपाईँले चाहिँ यो धर्मको माहौल यो देशमा हुनु पर्यो भनेर तपाईँले भनिरह खास गरी ती देशहरूमा ती भूमिहरूमा ती वातावरणमा तपाईँले धर्मको माहौल वातावरण चाहिँ कस्तो पाउनुभयो के देख्नुभयो खासमा यसो मैले अहिलेसम्म जहाँ जहाँ गएँ नि जाँदाखेरि म हिन्दू धेरै भएको मुलुकमै गएँ र वास्तवमा नेपाल भन्ने बित्तिकै हाम्रो यो गुरु देश हो भन्छन् उनीहरू नेपाल भनेको एउटै मात्रै हाम्रो हिन्दू राष्ट्र हो भनेर रा बिहान उठेर तिनीहरू नमस्कार गर्छन् हिन्दू नागरिक भनेर सम्मान गर्छन् र रा हिन्दू राष्ट्रका लागि हामी लगानी गर्छौँ भनेर बडे बडे उद्योगपतिहरू अरू छोडी परारको त्यो जन तथ्याङ्क अनुसार पवन मित्तल सबभन्दा धनी थिए विश्वका पवन मित्तल पवन मित्तल भन्छन् कि यो नेपाल त हिन्दू राष्ट्र भएकाले तपाईँहरू आउनुहोस् राज्य आओस् हामीसँग हामी अरबौँ लगानी गर्न तयार छौँ भन्छन् यस्ता धेरै अर्को रन्जी रामनारायणदेखि लिएर विश्वका ती हिन्दूहरू हिन्दू राष्ट्रका लागि लगानी गर्न पनि तयार छन् भौतिक सहयोग दिनको लागि पनि तयार छन् एक अर्को कुरो के छ भने अहिले हिन्दू राष्ट्र हामीलाई किन चाहियो भनेदेखि हेर्नु सदिउँदेखि हामीहरू कहिले गुलामी भयौँ हिन्दुत्वको आधारमा अर्को कुरो हाम्रो कहिले धार्मिक भड्काउ भएन आज राजनीतिमा यति लामो फड्को माऱ्यौँ लोकतन्त्रमा पूर्ण प्रजातन्त्रमा बहुलवादमा हामी आइसक्यौँ यहाँभन्दा गौरव के हुनसक्छ तर राजनीतिक क्षेत्रमा अझै राजनीतिक सद्भाव कायम हुन सकेका छैन हामीले आजसम्म धर्मलाई भड्किन दिएका छैनौँ अब यो धर्म र जातिको सम्बन्ध छ धर्मले सबै जातिलाई समेट्छ अनि राष्ट्रियता पनि बलियो हुन्छ धर्मको कारणले के भनिया छ एउटा वेदान्तकै सूत्र भने सूत्रे मणिगणाइ अनेक छरिएका रङ रङका फुलहरूलाई जसरी धागाले उनेर एक ठाउँमा ल्याएको हुन्छ त्यसै गरी हामी नेपालीहरूको चाडपर्व उत्सवहरू अहिले त विभिन्न गाई जात्रादेखि लिएर हरेक भोटो यात्राहरूको बेला आइराखेको छ यी सम्पूर्ण हाम्रो राष्ट्रिय पहिचानलाई चाहिँ हिन्दू सभ्यता र हिन्दू संस्कृतिले हिन्दू राष्ट्रले समेटेको छ अर्को महत्त्वपूर्ण कुरो के छ भने नेपालका मुसलमानहरू पनि हिन्दू राष्ट्रभित्र सुरक्षित छन् अर्को कुरो यहाँ भएका इसाई भाइहरूलाई पनि अहिलेसम्म हामीहरूले कस्तो सुरक्षित राखेका छौँ कुनै चर्चमा हमेला भएको थिएन कुनै झगडा भएको छैन अब यहाँ कोही बाहिरबाट इसारा गरिराखेका छ नेपालीहरूको धार्मिक सद्भाव भड्किएको छैन यसलाई भड्काउनको लागि अर्को कुरो हेर्नुहोस् विश्वका धेरै देशको इतिहास हामीहरूले हेरेका छौँ यदि कुनै देशमा जातीय सद्भाव धार्मिक सद्भाव भड्कियो भने त्यहाँ गृहयुद्ध भएको इतिहास छ कतिपय हराएका मुलुकका मानिसहरू पनि त्यहाँको धर्मको आधारमा जब उनी समुद्रको किनारमा गए उनीहरू जब भेला भए अथवा काहीँ शरणार्थी हुन पुगेका थिए त्यति बेला सधैँ पछि ओहो हाम्रो त एउटै धर्म रहेछ एउटै हाम्रो सभ्यता रहेछ हाम्रो रहनसहन एकै खालको एक रहेछ तिमी हामी एउटै जाति रहेछौँ भनेर त्यो धर्मका बलमा पनि ती देश जोडिएका कयौँ इतिहासहरू हामीहरूले भेटेका छौँ यस अर्थले राष्ट्र राष्ट्रियतालाई अनि और सबै अरू हिन्दू इतरकालाई पनि म त भन्छु क्रिस्चियन पनि यदि सुरक्षित भएर यहाँ बाँच्न रहन चाहन्छन् भने हिन्दू राष्ट्रले पूर्ण उनीहरूलाई संरक्षण प्रदान गरेको छ अझै गर्छ अनि इस्लाम भाइहरू त हिन्दू राष्ट्रमै म सुरक्षित छौँ हामी उता पनि हामीहरू गोदाई खाइराखेका छौँ अब यहाँ पनि धर्मनिरपेक्ष भयो भने पनि यहाँ गोदाई खान्छौँ भनेर अस्ति नेपालगञ्जमा जुलुसै उठ्यो यसो हुनाले हामी हिन्दू बाहुल्यता भएको हुनाले हेर्नुहोस् गेवालीजी र पछिल्लो समयमा यी कुराहरू गरिरहँदा जस्तै हिन्दू पक्षधरका एउटा आवाजहरू गतिविधिहरू हेर्दा निकै एउटा चासोको विषय पनि बनेको छ र यो गतिविधि अब कहाँसम्म जान्छ कुन रूपमा कुन मोड लिन्छ भन्ने एउटा आम सर्वसाधारणमा नेतृत्व तसम्म एउटा चाहिँ जोस ध्यान तानेको छ दिन प्रतिदिन यस पक्षमा पनि आवाज उठिरहेको छ oh. र के गर्नुहुन्छ तपाईँहरू अभियान संविधान सभा भवन अगाडि बानेश्वरमा विभिन्न स्थलहरूमा तपाईँले प्रदर्शनहरू अगाडि बढाउनु भएको छ नारा जुलुसहरू भइरहेछन् एकातर्फ युवाहरू खुल्ला मञ्चमा आमरण अनुसन्न नै सुरु गरेको अवस्था पनि छ यसमा कसरी अगाडि बढ्छ यो कुरो यस्तो छ यसलाई म छर्लङ्ग पार्न चाहन्छु हामी धर्माचार्यहरू धेरै श्रेणीका छौँ अहिले क श्रेणीका हामी आइसकेकै छैनौँ क ख ग यस्तो विभाग छ हाम्रो पनि क श्रेणीका भनेको जसले भारतको कुम्भ मेलाको अध्यक्षता गर्छन् सोह्रदेखि बिस करोडको कुम्भ मेलाको अध्यक्षता गर्ने नेपाली छन् अहिले उहाँ पनि आइपुग्नु भएको छैन उहाँलाई पनि बोलाउँदैछौँ हामी प्रणामी सम्प्रदायका जग गुरु उहाँ पनि नेपाली हो इलामको उहाँलाई पनि बोलाएका छैनौँ तै हामी पनि सकिहाल्छौँ कि भनेर किनभने स्यालका सिकारमा किन बन्दुक बोकेर हिँड्ने भनेर किन यो हामीहरूले यसलाई त्यति ठुलो हाउगुजीका रूपमा लिइराखेका छैनौँ किन हामीहरूलाई थाहा छ कि सबै हिन्दू नै दाजुभाइहरूभित्र हाम्रो माननीय सभासज्जीहरू हुनुहुन्छ उहाँको भित्र अन्तरात्मा रोइरोइ पनि अब के कारणले उहाँहरू त्यो निरपेक्ष अथवा धार्मिक स्वतन्त्रता भनिराख्नु भएको छ हामीहरूले बुझिराखेका छैनौँ कसले वा केही सानोतिनो प्रलोभन देखाएको छ कि जे होस् उहाँहरूको आत्मा पनि त्यो धेर धर्मनिरपेक्ष अथवा धार्मिक स्वतन्त्रता भन्नुपर्दा रोइराखेका छ कतिपयलाई हामीहरूले भेट्यौँ र हामी के भन्न चाहन्छौँ भने यो हिन्दू राष्ट्र हामी राखेर छोड्छौँ हाम्रो लडाइँ बौद्धिकताको लडाइँ हुन्छ शान्ति प्रिय हुन्छ अहिंसा आन्दोलन हुन्छ र अहिले हामीहरू एकैचोटि पुरै लागिहाल्यौँ भनेदेखि कहिलेकाहीँ ठुलो हलचल आउन सक्छ विश्वमै हेर्नुहोस् हाम्रा एक एक लाख डेढ डेढ लाख चेला भएका गुरुहरू छौँ हामी सबै हामीहरू पचहत्तरै जिल्लामा पकड राख्छौँ अझै हामीहरू गुरु शङ्कराचार्यहरूलाई पनि यो कुरो पोल लगाएका छैनौँ हामी आफै सक्छौँ हजुरहरू नआउनुहोस् भनिराखेका छौँ अरू अरू सम्प्रदायका चार चार जगत गुरुहरू भारतमा छन् अरू सम्प्रदायका पनि उहाँहरू पनि आउन तयार हुनुहुन्छ तर हामी अहिले उहाँहरूलाई पनि गुहारी राखेका छैनौँ हामी ख श्रेणीका सामान्य मान्छेहरू गुरुहरू मात्रै अहिले लागेका छौँ अब त्यस पछाडि क श्रेणीका विद्वान हाम्रा नेपाली नै नागरिक धर्माचार्यहरू पनि आउँदै हुनुहुन्छ त्यसो हुनाले हामी के चाहन्छौँ भने भोलि यहाँ त सद्भाव नभड्कियोस् हामीहरूले सशक्त रूपमा अरू चक्का जाम गर्छन् ढुङ्गा हान्छन् दुःख दिइराखेका छन् भर्षक त्यो काम पनि गर्न नपरोस् र रा बडा राम्रो तरिकाले धर्मको मर्यादापूर्वक अहिले हामीहरूले आन्दोलन गरिएका छौँ र अलिकति सुनवाई नभएको हुनाले हामीहरू त पूजा पाठ यज्ञ अनुष्ठान जप ध्यान गरेर के छ सरकारले तपाईँहरूलाई एउटा वार्ताको पहल केही गरेको छ सङ्केत पाउनु भएको छ अहिलेसम्म हामीहरूले वार्ताका लागि त्यहाँ आग्रह गर्न गएका पनि छैनौँ त्यसो हुनाले किन हाम्रो सङ्गठन छैन भने कोही कोही साथीहरूले हाम्रो सङ्गठन भनेकै मेची महाकाली नेपालै हाम्रो सङ्गठन हो सिङ्गै सम्पूर्ण नेपालीहरू नै सिङ्गो सङ्गठन तर एउटा यो त एउटा कुरा भयो भावनात्मक कुरा पनि हुन सक्ला तर व्यवहारिक राष्ट्रको प्रक्रियागत रूपमा जाँदा त एउटा प्रक्रिया त चाहिन्छ नि प्रक्रिया चाहिन्छ अब यसो छ उहाँहरूले हामीहरूलाई छिटै वार्तामा बोलाउनु होला कतिपय कुरा हेर्नुहोस् गेवालीजी यस्तो पनि हुन्छ वार्ता नगरी पनि हिन्दू राष्ट्र लेखिदिए पुगिहालो त्यो वार्ताका लागि समय उहाँहरूको पनि खेर नगरे हुन्छ <laughs> हामीहरू पनि त्यो उहाँहरूलाई दुःख दिइरहन चाहँदैनौँ उहाँहरूले <laughs> बुझेर सडक्क हिन्दू राष्ट्र लेखेमा काहीँबाट विरोध आउँदैन सामान्य विरोध त कहिलेकाहीँ भनौँ न अलिकति सानो बच्चाले पनि थोरै मलाई केही कुरो दही नै थोरै भयो भन्ला कहिलेकाहीँ अलिकति घिउ अलि थपिदेऊ आमा भन्छ त्यो आफ्ना ठाउँमा <laughs> छ तर हिन्दू राष्ट्र नहुँदाखेरि यो कुरो निश्चित माने हुन्छ एउटा नेपालमा यस्तो एउटा बवण्डर मचिएर आउँछ अनि सुनामी जस्तो छाल त्यो छाललाई कसैले रोक्न रो सक्दैन धार्मिक सद्भाव यदि भड्कियो भने यो जातीय सद्भाव क्षेत्रीय सद्भाव र धार्मिक सद्भाव यी तिनवटा सद्भाव कुनै पनि मुलुकका महत्त्वपूर्ण कुरा हुन्छन् र यी यहीँनिर महत्त्वपूर्ण विषय छ यो सद्भाव कायम राख्नको लागि हो सद्भावलाई अझै बढावा दिनको लागि यो फुललाई चाहिँ नचुटाउनको लागि तपाईँहरूले के गर्नु भएको छ यो महत्त्वपूर्ण कुरा हो हामीहरूले के गरेका छौँ भने अहिले हामीहरू लगभग यो खास गरिकन त्रिसठी सालभन्दा पहिलेदेखि नै हामी सचेत छौँ भोलि यो कुरा आउँछ भन्ने कुरो केही हामीहरूलाई बेलायत अथवा विदेशीहरूले पहिले पनि इसारा गरेका थिए यहाँ अलिअलि धर्मान्तरणको कुरो राखेको थियो र हामी पुरा पहिलेदेखि तयारीमा थियौँ जस्तै हामी जस्तो जागिर नखाइकन हिन्दू धर्मको प्रचार गरेर जीवन बिताउने हामी धेरै धर्माचार्यहरू छौँ जसले गाउँ गाउँमा गएर हिन्दुत्व जगाइराखेका थियौँ त्रिसठी सालदेखि यता पनि हामी भर्ष मिडियामा नआइकन जनताका बिचमा जाउँ न अहिले किन मिडियालाई पनि अनावश्यक दुःख दिइराख्ने भनेर पचहत्तरै जिल्लामा हामीहरूले बिल्कुल तयारी गराएका छौँ हामीहरू अब यदि हिन्दू राष्ट्र लेखिँदैन भने हामी पचहत्तरै जिल्लालाई आह्वान गर्छौँ हाम्रो गाउँ गाउँमा हेर्नुहोस् काहीँ मन्दिर समिति छ काहीँ भजन समिति छ काहीँ धाम समिति छ काहीँ यस्ता गुरुकुल गुर समितिहरूको माध्यमबाट हामीहरूले फेरि रचनात्मक काम पनि धेरै गरेका छौँ सयौँ हाम्रा कलेजहरू चलेका छन् हाई स्कुलहरू चलेका छन् दुई चार सौ यहाँ गुरुकुल विद्यालय चलेका छन् यी धेरै रच अरू लडाइँ गर्नपट्टि लागे द्वन्दतिर लागे माथि कुर्सीतिर अलिअलि नेताहरू दाजुभाइहरू त्यस्तो एउटा घरको हुन्छ नि त कोहीलाई लैनु गाई तनाइ परो भाइ मलाई अलिक नभ्याउने गाई परो यस्तो दाजुभाइहरू अलिअलि या अंश बन्डामा सत्तामा लडाइँ गर्न थाले त्यो मौका छोपेर हामी गाउँ गाउँमा ग्रास लेभलमा गएर धर्म प्रचार गरिराखेका थियौँ अब हरेक कुरो सिजनमा खेती लाइन्छ नि अहिले सिजन भनेको हाम्रो पनि खेती लाउने बेला हो हाम्रो खेती भनेको हिन्दू राष्ट्र हिन्दू राष्ट्र रहेर छोड्छ यदि यो कुरालाई कसैले खेलवाड गरो भने भोलि गएर त्यो ठुलो दुर्दशा हुनेछ परिणाम नराम्रो हुनेछ हामी ल कुराकानीको अन्त्य अन्त्यमा पनि छौँ खास आजहरू समय एकदमै कम छ हामीसँग अत्यन्त कम समय छ र र जाँदा जाँदै मेरो एउटा जिज्ञासा तपाईँ धार्मिक क्षेत्रका व्यक्तित्वहरू सन्त महन्तहरू विद्वत्वर्गहरू होइन जस्तै मलाई एउटा व्यक्तिगत रूपमा लागेको पनि जस्तै देशमा अहिले विभिन्न खालका गतिविधिहरू भइरहेछन् तपाईँहरूले पनि नियालिराख्नुभयो होला एउटा oh. सामाजिक सद्भाव यो भड्काउ हुने खालका गतिविधिहरू पनि छन् र यस्ता खालका सामाजिक कुराहरू जसले जनताको जीवनसँग प्रत्यक्ष रूपमा सरकार राख्छन् एउटा भौतिक रूपमा भावनात्मक रूपमा सबै हिसाबमा तर यस्तै यस्तै विषयमा तपाईँ धर्मगुरुहरू चाहिँ एउटा धर्मका कुराहरू शास्त्रका कुराहरू अर्कै संसारका कुराहरू धेरै गरिरहँदा तपाईँले यो संसारकै कुराहरू चाहिँ अलिकति कम गरेको हो कि हामीहरू हामीहरू खास गरिकन यो कर्मयोगलाई बढी विश्वास गर्छौँ कर्म उपासना र ज्ञान तिनवटा काण्ड छ अब यो ज्ञान मोक्ष भन्ने कुरो केही केहीका लागि सम्भव हुन्छ हामीहरूले गर्ने नै राम्रो काम यसैलाई हामी सत्कर्म भन्छौँ र यो राष्ट्र निर्माणमा हामी पनि लागेका छौँ र अर्को कुरा म यहाँ के निवेदन गर्न चाहन्छु भनेदेखि हामीहरूले जनताका बिचमा गएर धेरै सेवा पुर्याइसके हुनाले जनताहरूले हामीहरूलाई ठुलो साथमा साथ, साथ दिन सक्छ र अर्को कुरो हेर्नुहोस् यो जुन जातीय क्षेत्रीय जुन अहिले सन्तुलन बिग्रिन आँटिया छ यसमा ती आन्दोलन गर्नेवालाहरू पनि बडा सचेत हुनुपर्ने आवश्यकता छ कहिलेकाहीँ राष्ट्रियता खतरामा जान सक्छ त्यसो हुनाले धर्म र जाति र क्षेत्रका आधारमा कहिल्यै पनि हाम्रो सद्भाव भड्किनु हुँदैन हुँ। हामी सबै नेपाली मिलेर बस्नुपर्छ र हाम्रो सभ्यतालाई पनि बचाएर रा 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 राख्नुपर्छ र हिन्दू राष्ट्र अनिवार्य हुनुपर्छ यो हाम्रो मान्यता हो गेवाली यो कुराकानीको लागि समयको लागि तपाईँको आफ्नो अमूल्य धारणाको लागि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु धन्यवाद गेवालीज्यू म विशेष गरेर यो यहाँहरूको च्यानल भक्ति दर्शन म हेर्दैछु अहिले केही दिनदेखि यता यो धेरै राम्रो यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै म सिङ्गो युनिटलाई म धन्यवाद दिँदै यसको उत्तरोत्तर विकासको कामना र विशेष म गेवालीज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु धन्यवाद दशमिन्द आजको कार्यक्रममा हामीले धर्मगुरु व्यासाचार्य किशोर गौतमजीसँग हामीले कुराकानी गऱ्यौँ जो व्यासाचार्य जुन यो शङ्कराचार्य जगद्गुरु शङ्कराचार्य एउटा यो पाटो मानिन्छ र त्यस अन्तर्गतको उहाँलाई व्यासाचार्य भनेर चाहिँ सम्बोधन गर्ने गरिन्छ उहाँलाई चाहिँ त्यसबाट चाहिँ हामीले अलिकति सम्मान पुकार पनि गर्ने गरिन्छ र खास गरी उहाँ विश्व मैत्री तथा शान्ति अभियानको संरक्षक हुनुहुन्छ र श्री को अध्यक्ष पनि हुनुहुन्छ जुन झापा वीरता मोडबाट सञ्चालित छ अन्य थुप्रै आध्यात्मिक सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर आध्यात्मिक धार्मिक क्षेत्रबाट सेवारत पनि हुनुहुन्छ र खास गरी आज हामीले देश राष्ट्र राष्ट्रियता धर्म अध्यात्मको विषयमा महत्त्वपूर्ण कुराकानी गरेका छौँ हामी आशावादी छौँ यसबाट तपाईँ केही लाभान्वित र के सुसूचित हुनुभएकै छ आजका लागि म सुदीप गेवाली पनि विदा हुन्छु पूर्ण मदह पूर्णमिदम पूर्णा पूर्ण मुदक्षते पूर्णश्य पूर्णमादाय पूर्णमेवावशिष्ये नमस्कार